योभन्दा अगाडिको क्लासमा हामीहरूले फाइनेन्शियल रेसियो एनालाइसिससित जोडिएका फर्मुलाहरूको साथसाथै रेसियो एनालाइसिसबाट फाइनल एक्जाममा सोधिएको एउटा प्याटर्नको प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि एकपटक हामीहरू यही रेसियो एनालाइसिसबाटै फाइनल एक्जाममा सोधिएका अर्को प्याटर्नका न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा हामीहरूले योभन्दा अघिल्लो क्लासमा टाई रेसियो यानि कि टाइम इन्ट्रेस्ट अन रेसियो निकाल्ने खालको प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू 2074 क्वेसन नम्बर 3 मा दिएका जस्ता प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ। यो जुन हामीलाई 2074 क्वेसन नम्बर 3 मा दिएको प्रब्लम छ हो यही खालको सेम प्रब्लम यहाँनिर हामीलाई सेल्स र डिएसओ यानि कि डेथ सेल्स आउटस्ट्यान्डिङ निकाल्नु भनेको छ। यही सेल्स र डेथ सेल्स आउटस्ट्यान्डिङ निकाल्ने खालकै प्रब्लम, यसलाई मैले सेकेन्ड प्याटर्न अन्तर्गत राखेको छु हैन। यहाँ पनि त्यही सेल्स एन्ड डेथ सेल्स आउटस्ट्यान्डिङ निकाल्नु भनेको छ, जुन हामीलाई 2069 क्वेसन नम्बर 3B मा पनि सोधेको छ। र त्यही प्याटर्नको सेम प्रब्लम अरू पनि आएको छ हामीहरूलाई फाइनल एक्जाममा, जुन चाहिँ छ 2061 मा दिएको रहेछ हैन। यहाँ पनि त्यही डिएसओ र सेल्सै निकाल्नु भनेको छ। र त्यस्तै खालको अर्को प्रब्लम 2057 मा पनि दिएको छ हैन। यहाँ पनि हामीहरूलाई डिएसओ र सेल्सै निकाल्नु भनेको छ, सेल्स एन्ड डिएसओ निकाल्नु भनेको छ। आजको क्लासमा चाहिँ हामीहरू हो यो प्याटर्नका न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ। सबैभन्दा सुरुमा मैले यहाँनिर लेखिहालेँ ल, गिभनमा 2074 क्वेसन नम्बर 3 भनेर दिएको रहेछ। 2074 क्वेसन नम्बर 3 मा दिएको रहेछ ल। यो प्याटर्नको प्रब्लम पनि सजिलो छ ल, जुन हामीले योभन्दा अघिल्लो क्लासमा टाइम इन्ट्रेस्ट अन रेसियो यानि कि टाई रेसियो निकाल्न सिकेका थियौँ, त्यो पनि हामीहरूको एकदमै सजिलो अन्तर्गत पर्थ्यो। यो पनि सजिलो छ ल, टाई रेसियो भन्दा यो अझै धेरै सजिलो छ, केही छैन। सुरुमा चाहिँ गिभन तानिदिउँ ल, दिएको इन्फर्मेसन के दिएको छ सबै लेख्दै जाम। रेसियो एनालाइसिसमा चाहिँ गिभन तान्दै गयो, के दिएको छ त्यही अनुसारले सल्भ गर्दै गयो भने आफै मिलिहाल्छ ल। दिएको छ हामीलाई द डब्लुएफ बेली कम्पनी ह्याड अ क्विक रेसियो भनेर दिएको रहेछ। हामीलाई अलरेडी क्विक रेसियो क्वेसनले निकालेरै दिएको छ ल। क्विक रेसियो भनेको लिक्विड रेसियो भनेको एसिड टेस्ट रेसियो भनेको एउटै हो, जहाँ चाहिँ हामीलाई क्विक रेसियो दिएको रहेछ 1.4 दिएको रहेछ। क्विक रेसियो दिएको रहेछ 1.4 टाइम्स लेखिदिँदा हुन्छ ल। 1.4:1 लेख्दा पनि हुन्छ। क्विक रेसियो करेन्ट रेसियोलाई 1:1 थपिदिँदा पनि हुन्छ हैन, टाइम्समा लेखिदिँदा पनि हुन्छ। क्विक रेसियो हामीलाई 1.4 दिएको रहेछ। करेन्ट रेसियो 3.0 भनेको छ नि, करेन्ट रेसियो दिएको रहेछ। अर्को करेन्ट रेसियो भनेर दिएको रहेछ। करेन्ट रेसियो भनेको सिआर हैन। करेन्ट रेसियो 3.0 दिएको रहेछ, त्यो पोइन्ट नलेख्दा पनि हुन्छ ल, केही फरक पर्दैन। 3 टाइम्स भनेर लेखिदिँदा भइहाल्यो। अनि इन्भेन्ट्री टर्नओभर अफ 5 टाइम्स भनेर इन्भेन्ट्री टर्नओभर पनि हामीलाई दिएको रहेछ। इन्भेन्ट्री टर्नओभर रेसियो, इन्भेन्ट्री टर्नओभर रेसियो भनेको चाहिँ इन्भेन्ट्री टर्नओभर रेसियो आइटिओआर भनेर लेखिदिँदा हुन्छ ल। इन्भेन्ट्री टर्नओभर रेसियो हामीलाई दिएको रहेछ। इन्भेन्ट्री टर्नओभर रेसियो 5 टाइम्स दिएको रहेछ। 5 टाइम्सको 5 टाइम्स भइहाल्यो। यहाँभन्दा अर्को हामीलाई दिएको रहेछ टोटल करेन्ट एसिड्स अफ 8,10,000 भनेर दिएको रहेछ। टोटल करेन्ट एसिड्स पनि हामीलाई दिएको रहेछ। टोटल करेन्ट एसिड्स भनेर दिएको रहेछ हैन। करेन्ट एसिड्सलाई सीएले डिनोट गरिदिँदा हुन्छ, केही गरेको छैन ल। जम्मा क्वेसनमा जे दिएको छ त्यही इन्फर्मेसनलाई अहिले त सारेको मात्रै त छ, अरू केही पनि यहाँनिर गरेकै छैन। यो सारेको कुरालाई बुझिराख्नु पर्दैन क्या। एन्ड क्यास एन्ड मार्केटेबल सेक्युरिटिज एट 1,20,000 भनेर दिएको छ। क्यास भनेको नगद पैसा भइहाल्यो। एन्ड मार्केटेबल सेक्युरिटिज भनेको मार्केटमा भएको सेयर एन्ड डिभेन्चरहरू भयो, त्यो चाहिँ तत्काल बेचेर त्यसलाई क्यासमा कन्भर्ट गर्न सकिन्छ नि त। क्यास एन्ड मार्केटेबल सेक्युरिटिज, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज ल। क्यास एन्ड मार्केटेबल सेक्युरिटिज हामीलाई दिएको रहेछ। यहाँनिर मार्केटेबल सेक्युरिटिज 1,20,000 दिएको रहेछ। जे दिएको छ नि सुरुमा त्यही मात्रै लेखिँदैछ ल, बाँकी केही पनि छैन। क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भयो। अब इफ द कस्ट अफ गुड्स सोल्ड इक्वेल 86% अफ सेल्स भनेको छ ल। कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड,
कस्ट अफ गुड्स सोल्ड भनेको COGS हो नि त। कस्ट अफ गुड्स सोल्ड चाहिँ हामीलाई दिएको रहेछ 86% अफ सेल्स जति छ हो त्यो सेल्सको 86% चाहिँ कस्ट अफ गुड्स सोल्ड छ भन्दैछ। र यहाँ भन्दा पछाडि हामीलाई भनेको छ वाट वेयर बेली एनुअल सेल्स एन्ड DSO भनेको छ। एनुअल सेल्स वाट वेयर भनेको कति चाहिँ छ भनेर हामीलाई भन्दैछ यहाँनिर क्वेसनले। दुईटा कुरा निकाल्नु पर्ने रहेछ। एउटा रहेछ एनुअल सेल्स हैन, सेल्स इज इक्वल टु वाट, र अर्को रहेछ DSO भनेको डेट सेल्स आउटस्ट्यान्डिङ, जुन चाहिँ हामीले उधारोमा बेचेको पैसा कति कति दिनमा कलेक्सन गर्छौँ अथवा कति दिनका लागि उधारोमा बेचेको हो भन्ने कुरा चाहिँ डेट सेल्स आउटस्ट्यान्डिङ क्या। आउटस्ट्यान्डिङ भनेको उधारोमा सेल्स गरेको हामीले भन्न खोजेको ल। अब यहाँ हेर्नु यो धेरै नै सजिलो क्वेसन छ हैन। यस्तो खालको क्वेसन पनि 4-5 चोटि हामीलाई फाइनल एक्जाममा सोधिएको छ र जम्मा मैले सुरु क्लासदेखि नै के भन्दै आइराखेको छु भने यो रेसियो एनालाइसिसबाट जम्मा 5वटा जति प्रब्लमहरू पर्फेक्टली जान्यो भने फाइनल एक्जाममा जस्तोसुकै न्युमेरिकल प्रब्लम यो च्याप्टरबाट सोधे पनि हामीहरू मजाले मिलाउन सकिहाल्छौँ। अब यहाँ ध्यान दिउँ, हामीलाई त अरू बेला क्विक रेसियो निकाल्नु भन्थ्यो, करेन्ट रेसियो निकाल्नु भन्थ्यो, इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्नु भन्थ्यो। अहिले हामीलाई अलरेडी यसरी रेसियोहरू क्वेसनले नि दिएकै छ। यसरी अलरेडी हामीलाई क्वेसनले रेसियोहरू दिएको छ भने जुन रेसियोहरू दिएको छ नि हो त्यही रेसियोको फर्मुला लगाएर त्यहाँबाट अरू एक्स्ट्रा कुराहरू हामीहरू निकाल्न सक्छौँ क्या। जहिले पनि रेसियोमा चाहिँ यही गर्नुपर्ने हुन्छ। यदि हामीलाई अलरेडी क्वेसनले केहीको रेसियोहरू दिएको छ, जस्तै यहाँनिर क्विक रेसियो, करेन्ट रेसियो, इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ, कोही कोही बेला डेप्ट रेसियो दिएको हुनसक्छ, कोही कोही बेला डेप्ट इक्विटी रेसियो दिएको हुनसक्छ, जेसुकै दियोस्। आज चाहिँ हामीहरू यो खालको प्याटर्न गर्दैछौँ। यहाँनिर हामीलाई 3वटा रेसियोहरू अलरेडी दिएको छ हैन। हो यस्तो अवस्थामा हो यही रेसियोहरूको फर्मुला फेरि लगाएर अरू इन्फर्मेसनहरू हामीहरू अरू कुराहरू यहाँबाट निकाल्न सक्छौँ। जसमा हेरौँला यहाँनिर क्विक रेसियो दिएको छ हैन, यहाँनिर करेन्ट रेसियो दिएको छ नि, अनि यहाँ करेन्ट एसिड्स पनि दिएको छ। अब यो करेन्ट रेसियो निकाल्नका लागि करेन्ट एसिड्सका पनि करेन्ट लाइबिलिटिज हो। योभन्दा अगाडिको क्लासमा पनि हामीले यो रेसियो एनालाइसिसका फर्मुलाहरू डिस्कस गरेका थियौँ हैन। आज पनि म तपाईँहरूलाई योनिर यी फर्मुलाहरू सेयर गर्दै जान्छु ल। हेर्दै जाँदाखेरि अझै बढी प्रभावकारी ढङ्गबाट आउँछ। करेन्ट रेसियो निकाल्ने फर्मुला, करेन्ट एसिड्सका पनि करेन्ट लाइबिलिटिज हामीले लेखेका थियौँ नि। करेन्ट रेसियो र क्विक रेसियो चाहिँ लिक्विडिटी रेसियो अन्तर्गत पर्छ। कुन रेसियो अन्तर्गत पर्छ त्यो पनि हामीले जानिराख्नु पर्दैन। अहिले हामीलाई करेन्ट रेसियो क्वेसनले दिएको छ हैन। करेन्ट रेसियो दिएको कारणले गर्दा हो त्यही करेन्ट रेसियोको फर्मुला लगाइदिने। करेन्ट रेसियोको फर्मुला करेन्ट एसिड्सका पनि करेन्ट लाइबिलिटिज हुन्छ। करेन्ट रेसियो क्वेसनले दिएकै छ अनि करेन्ट एसिड्स पनि यति हुन्छ भनेर क्वेसनले दिएकै छ। त्यहाँबाट हामीहरू करेन्ट लाइबिलिटिज निकाल्न सक्छौँ क्या। हामीले एकैचोटि क्विक रेसियोको फर्मुला लगाएको भए चाहिँ हामीलाई अरू कुरा निकाल्न अप्ठ्यारो हुन्थ्यो, किनभने क्विक रेसियोको फर्मुला त क्विक एसिड्सका पनि करेन्ट लाइबिलिटिज हुन्थ्यो। क्वेसनमा करेन्ट लाइबिलिटिज पनि दिएको छैन, क्विक एसिड्स पनि दिएको छैन, मात्रै करेन्ट रेसियो मात्रै दिएको छ नि त हो। तर यहाँनिर चाहिँ करेन्ट रेसियो पनि दियो, करेन्ट एसिड्स पनि दियो। दुईटै कुरा दिएपछि अर्को तेस्रो कुरा हामीहरू निकाल्न सक्छौँ नि त। त्यही भएर फर्स्टमा हामीले यो क्वेसनमा चाहिँ करेन्ट रेसियोको फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ ल। अब नाउ हेरौँ कति सजिलो छ क्या, केही नै छैन। यो च्याप्टर नि यति धेरै सजिलो छ नि र लिमिटेड क्वेसनहरू पनि हुन्छन् रेसियो एनालाइसिसमा हैन। ती लिमिटेड क्वेसन जान्ने बित्तिकै बास पुगिहाल्छ क्या। नाउ करेन्ट रेसियो हामीलाई दिएको छ क्वेसनमा हैन। करेन्ट रेसियो भनेको CR। करेन्ट रेसियो निकाल्ने फर्मुला के रहेछ? करेन्ट एसिड्सका मुनि करेन्ट लाइबिलिटिज हैन। यो त हामीलाई जन्मजातै सजिलो लाग्ने फर्मुला हैन। कमर्सको स्टुडेन्टले अरू केही रेसियो एनालाइसिसको नजाने पनि करेन्ट रेसियो र क्विक रेसियो चाहिँ निकाल्ने फर्मुला प्राय सुरु नैदेखि जानिराखेको हुन्छ क्या। करेन्ट एसिड्सका मुनि करेन्ट लाइबिलिटिज ल। केही छैन क्या, केही छैन। करेन्ट रेसियो कति दिएको छ हामीलाई? अलरेडी 3 टाइम्स दिएको छ हैन। त्यो टाइम्स नलेख्दा पनि हुन्छ। 3 टाइम्स भनेको 3:1 भनेर गर्न पनि सक्छौँ। इजिकल टु करेन्ट एसिड्स पनि अलरेडी हामीलाई दिएको रहेछ 8,10,000 करेन्ट एसिड्स दिएकै छ हैन। डिभाइडेड बाई यो करेन्ट लाइबिलिटिज निकाल्न सक्छौँ क्या। अब हामीहरू करेन्ट लाइबिलिटिज CL को CL भइहाल्यो। और दिएन ल, बिचमा बराबर आइसकेपछि और दिइन्छ और। अब 3 र करेन्ट लाइबिलिटिज गुणा हुँदाखेरि 3 इन्टु करेन्ट लाइबिलिटिज भइहाल्यो इजिकल टु उतापट्टि दिएको छ हामीलाई 8,10,000 दिएकै छ। और अब यो 3 र करेन्ट लाइबिलिटिज मल्टिप्लाईमा छ, उता जाँदाखेरि डिभाइडेडमा भयो। करेन्ट लाइबिलिटिज इजिकल टु 8,10,000 डिभाइडेड बाई 3 भयो। देयरफोर करेन्ट लाइबिलिटिज हामीले यहाँबाट कति निकाल्न सक्यौँ? 8,10,000 डिभाइडेड बाई 3 गर्दा 2,70,000 चाहिँ हामीहरूको के रहेछ? करेन्ट लाइबिलिटिज रहेछ। यसभन्दा पछाडि अब हेरौँ ल। हामीलाई जम्मा 3वटा रेसियो दिएको थियो, क्विक रेसियो, करेन्ट रेसियो र इन्भेन्ट्री टर्नओभर रेसियो, जुन मध्ये हामीले करेन्ट रेसियोको फर्मुला एप्लाई गरिसक्यौँ। अब यहाँ भन्दा पछाडि नि
करेन्ट रेसियोको फर्मुला एप्लाई गरिसकेर हामीले करेन्ट लायबिलिटिज निकालिसक्यौँ। अब यहाँभन्दा पछाडि अब क्विक रेसियोको फर्मुला एप्लाई गरेर अन्य कुराहरू हामीहरू निकाल्न सक्छौँ। किनभने हामीले योभन्दा अगाडिको क्लासमा के डिस्कस गरेका थियौँ भने क्विक रेसियो भनेको क्विक एसिड्सका पनि करेन्ट लायबिलिटिज हुन्छ भनेका थियौँ। अब क्वेसनमा हामीलाई यो क्विक रेसियो पनि दिएकै छ अनि करेन्ट लायबिलिटिज पनि हामीले निकालिसकेका छौँ। अब यहाँबाट यो क्विक एसिड्स चाहिँ हामीहरू सजिलै निकाल्न सक्छौँ। त्यही भएर अबको स्टेपमा चाहिँ हामीहरू क्विक रेसियोको फर्मुला एप्लाई गरिदिन्छौँ। ल क्विक रेसियो भनेको क्युआर भयो। क्विक रेसियो निकाल्ने फर्मुला क्विक एसिड्सका मुनि करेन्ट लायबिलिटिज हुन्छ। करेन्ट लायबिलिटिज ल केही छैन कि एउटा क्वेसन यस्तो खालको जानिसके पछाडि सबै क्वेसनहरू मिलाउन सक्ने भइहालिन्छ हैन। त्यसमा कुनै समस्यै भएन। क्विक रेसियो हामीलाई कति दिएको छ यहाँनिर 1.4 टाइम्स भनेर दिएको रहेछ हैन। 1.4 को 1.4 भइहाल्यो। यो क्विक एसिड्स भइहाल्यो हैन। डिभाइडेड बाइ करेन्ट लायबिलिटिज अहिले भर्खर 2,70,000 हामीहरूको आइसकेको छ। अब 2,70,000 र यो क्रस मल्टिप्लिकेसन गरिदिने और 1.4 इन्टु 2,70,000 इज इक्वल टु क्विक एसिड्स भयो हैन। देयरफोर क्विक एसिड्स हामीहरूको कति आउने रहेछ 2,70,000 एक दश 100,000 10 लाख इन्टु 1.4 गर्दाखेरि 3,78,000 आउने रहेछ ल। रुपिस 3,78,000 चाहिँ हामीहरूको क्विक एसिड्स आउने रहेछ हैन। अब यो यति गरिसके पछाडि नि अब यस्तो खालको क्वेसनमा के गर्ने भनेदेखि हामीले एउटा क्विक एसिड्स पत्ता लगायौँ हैन। यो क्विक एसिड्स हामीलाई थाहा भयो अनि यो करेन्ट एसिड्स हामीलाई अलरेडी क्वेसनमा दिएकै छ। टोटल करेन्ट एसिड्स हामीलाई क्वेसनमा दिएकै छ। क्विक एसिड्स र करेन्ट एसिड्स हामीलाई थाहा भइसक्यो। हामीले अब यहाँनिर एउटा फर्मुला योभन्दा अघिल्लो क्लासमा के सिकेका थियौँ भनेदेखि यो जुन क्विक एसिड्स हो नि क्विक एसिड्स भनेको चाहिँ करेन्ट एसिड्समा प्रिपेड एक्सपेन्सेस र इन्भेन्ट्री घटाउँदाखेरि आउँछ भनेका थियौँ नि। अहिले हामीलाई यो क्विक एसिड्स पनि थाहा छ हैन। करेन्ट एसिड्स पनि थाहा छ। यो प्रिपेडको कुरा यो क्वेसनमा कहीँ गरेको छैन। त्यही भएर यो प्रिपेड भनेको 0 हुन्छ माइनस यो इन्भेन्ट्री गऱ्यो भने नि यहाँबाट हामीहरू यो इन्भेन्ट्रीको भ्यालु निकाल्न सक्छौँ। किनभने हामीलाई क्वेसनमा इन्भेन्ट्री टर्नओभर रेसियो भन्ने एउटा इन्फर्मेसन दिएको छ। त्यो इन्भेन्ट्री टर्नओभर रेसियो भन्ने इन्फर्मेसनको लागि हामीलाई इन्भेन्ट्री चाहिन्छ क्या। अब इन्भेन्ट्री कसरी पत्ता लगाउने त क्वेसनमा त हामीलाई इन्भेन्ट्री दिएको छैन। अब नदिएको अवस्थामा हामीहरू कसरी पत्ता लगाउन सक्छौँ। क्विक एसिड्स पनि हामीलाई थाहा छ। करेन्ट एसिड्स पनि हामीलाई थाहा छ। प्रिपेडको कुरा यो क्वेसनभरि कहीँ गरेकै छैन। यो प्रिपेड 0 राखिदिन्छौँ। यो पनि भ्यालु थाहा छ। यो पनि भ्यालु थाहा छ। यो 0 राखिदिन्छौँ माइनस यो इन्भेन्ट्री गरेर हो यहाँबाट हामीहरू इन्भेन्ट्री निकाल्न सक्छौँ। अब यो क्विक एसिड्स आइसके पछाडि ल यस्तो खालको प्याटर्नको प्रब्लम आयो भने सबै यस्तै खालको आउँछ हैन। एकचोटि हामीले ट्राई गऱ्यौँ भनेदेखि नि सबै एक्जाममा यस्तो खालको आयो भने मिलाउन सकिहाल्छौँ ल। अब जुन यो एगेन भनिदिएँ ल मैले यहाँनिर एगेन जुन यो हामीलाई क्विक एसिड्स दिएको छ नि क्विक एसिड्स भनेको जहिले पनि के रहेछ करेन्ट एसिड्समा माइनस इन्भेन्ट्री माइनस प्रिपेड क्या। प्रिपेड एक्सपेन्सेस घटाउँदाखेरि आउँछ ल। त्यो फर्मुलामा अगाडि प्रिपेड पछाडि इन्भेन्ट्री गरेको थियो। दुइटै घटाउने नि हो नि त। अगाडि पछाडि हुँदा केही फरक पर्दैन। और यो क्विक एसिड्स भनेको हामीलाई थाहा छ अहिले 3,78,000 आइसक्यो इज इक्वल टु करेन्ट एसिड्स भनेको हामीलाई क्वेसनमा कति दिएको छ 8,10,000 हामीलाई करेन्ट एसिड्स दिएकै छ हैन। यहाँनिर आयो 8,10,000 भइगयो माइनस इन्भेन्ट्री हामीले निकाल्नु पर्नेछ। किनभने क्वेसनमा इन्भेन्ट्री टर्नओभर रेसियो भन्ने कुरा गरेको छ क्या। इन्भेन्ट्री टर्नओभर रेसियो भन्ने कुरा गरेको छ नि त। इन्भेन्ट्री चाहिँ क्वेसनमा रहेछ तर प्रिपेड भनेको कहीँ यहाँनिर कुरा गरेको छैन। कहीँ प्रिपेडको कुरा गरेको छैन भने प्रिपेड चाहिँ के भयो 0 हुने रहेछ। अब यो माइनस इन्भेन्ट्री छ नि यो बराबरदेखि उताको माइनस इन्भेन्ट्रीका अगाडि माइनस छ हो। यो माइनस इन्भेन्ट्री बराबरदेखि यता आउँदाखेरि प्लस इन्भेन्ट्री भइहाल्यो। इन्भेन्ट्री इज इक्वल टु उतापट्टि छ 8,10,000 छँदैछ प्लस यहाँनिर केही छैन भने यो प्लस 3,78,000 हो क्या। प्लस 3,78,000 उता जाँदा माइनस 3,78,000 हुने रहेछ। और यहाँबाट हामीहरू के निकाल्न सक्छौँ इन्भेन्ट्री निकाल्न सक्छौँ। 8,10,000 मा 3,78,000 घटाउँदा 8,10,000 माइनस 3,78,000 घटाउँदाखेरि 4,32,000 आउने रहेछ। हामीहरूको रुपिस 4,32,000 चाहिँ इन्भेन्ट्री आउने रहेछ ल। अब यति कुरा गरिसके पछाडि हामीलाई क्वेसनले 3वटा रेसियो दिएको थियो। एउटा क्विक रेसियो दिएको थियो यो पनि हामीले एप्लाई गरिसक्यौँ। करेन्ट रेसियो दिएको थियो यसको पनि हामीले फर्मुला हालिसक्यौँ। अब यहाँनिर हामीलाई दिएको छ इन्भेन्ट्री टर्नओभर रेसियो भनेर दिएको छ क्या। ITOR भनेर दिएको छ।
छ। अब यो इन्भेन्ट्री टर्नओभर रेसियो क्वेसनले दिएको कारणले गर्दा हो त्यही इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्ने हामीहरू फर्मुला एप्लाई गरिदिन्छौँ। इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्नका लागि जम्मा 3वटा फर्मुला हुन्छ हैन। सबैभन्दा सुरुमा कस्ट अफ गुड्स सोल्डका पनि एभरेज इन्भेन्ट्री गर्नुपर्छ। अब यो क्वेसनमा कस्ट अफ गुड्स सोल्डको इन्फर्मेसन दिएको छ किनभने कस्ट अफ गुड्स सोल्ड चाहिँ 86% अफ सेल्स हुन्छ भनेर हामीलाई क्वेसनले भनेको छ नि त। कस्ट अफ गुड्स सोल्ड भनेको 86% अफ सेल्स, यो कस्ट अफ गुड्स सोल्ड रहेछ। सेल्सको 86% चाहिँ कस्ट अफ गुड्स सोल्ड रहेछ भन्दैछ। त्यही भएर यो कस्ट अफ गुड्स सोल्ड चाहिँ हामीलाई थाहा छ डिभाइडेड बाई एभरेज इन्भेन्ट्री। यो क्वेसनमा एभरेज इन्भेन्ट्री छैन क्या, दुईटा इन्भेन्ट्री त छैन नि त। ओपनिङ इन्भेन्ट्री र क्लोजिङ इन्भेन्ट्री भएको भए पो ओपनिङ इन्भेन्ट्री र क्लोजिङ इन्भेन्ट्री जोडेर हैन एभरेज इन्भेन्ट्री निकाल्न ओपनिङ इन्भेन्ट्री र क्लोजिङ इन्भेन्ट्री जोडेर दुईले भाग गर्दाखेरि आउँथ्यो। अहिले दुईटा इन्भेन्ट्री त छैन भने यो फर्मुला हामीहरू एप्लाई गर्न नसक्ने रहेछौँ। कस्ट अफ गुड्स सोल्ड चाहिँ थाहा छ तर एभरेज इन्भेन्ट्री हामीहरू निकाल्न सक्दैनौँ। अब यो सक्दैनौँ भनेदेखि दोस्रो फर्मुला छ हामीहरूको कस्ट अफ गुड्स सोल्डका पनि इन्डिङ इन्भेन्ट्री भन्ने हुन्छ। अब यो कस्ट अफ गुड्स सोल्ड पनि हामीलाई थाहा छँदैछ, त्यो थाहा भएकै जस्तो हो नि त। 86% अफ सेल्स भनेको सेल्सको 86% चाहिँ कस्ट अफ गुड्स सोल्ड छ अरे। कस्ट अफ गुड्स सोल्डको कुरा गरौँ नि त, त्यही भएर कस्ट अफ गुड्स सोल्ड हामीलाई थाहा छ डिभाइडेड बाई इन्डिङ इन्भेन्ट्री। इन्भेन्ट्री त हामीले इन्भेन्ट्रीको भ्यालु 4,32,000 निकालिसक्यौँ नि त। त्यो एउटै मात्रै इन्भेन्ट्रीको भ्यालु भनेकै इन्डिङ इन्भेन्ट्री हो ल। हो यो फर्मुला एप्लाई गरेर हामीहरू इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्ने रहेछौँ। अहिले सेल्स बाई क्लोजिङ इन्भेन्ट्री कस्ट अफ गुड्स सोल्ड पहिले चाहिँ यो एप्लाई गर्नु पर्यो क्या। कस्ट अफ गुड्स सोल्डको कुरा गरिसके पछाडि कस्ट अफ गुड्स सोल्डका पनि इन्डिङ इन्भेन्ट्री राख्नु पर्यो। यो फर्मुला एप्लाई गर्न सकिएन भने यो फर्मुला एप्लाई गर्न सकिने रहेछ। दोस्रो प्रायोरिटी चाहिँ हामीले यसलाई दिनुपर्ने हुन्छ इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्नका लागि। त्यही भएर इन्भेन्ट्री टर्नओभर रेसियो भनेको कस्ट अफ गुड्स सोल्डका पनि इन्डिङ इन्भेन्ट्री भनेर हामीहरू यहाँनिर गरिदिने रहेछौँ। इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ नि त, 3वटा रेसियो दिएकोमा 2टाको त हामीले एप्लाई गरिसक्यौँ। अब त्यही बाँकी हामीहरूको के छ एगेन इन्भेन्ट्री टर्नओभर रेसियो। इन्भेन्ट्री टर्नओभर रेसियो ITOR भनेर मैले सर्टकटमा लेखिदिएँ ल। इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्ने के रहेछ कस्ट अफ गुड्स सोल्डका पनि गुड्स सोल्ड COGS भन्छ नि त। कस्ट अफ गुड्स सोल्डका पनि इन्डिङ इन्भेन्ट्री रहेछ क्या, इन्डिङ इन्भेन्ट्री रहेछ। कति सजिलो छ क्या यस्तो खालको एउटै फ्लोका क्वेसनहरू छन् क्या। अब इन्भेन्ट्री टर्नओभर रेसियो हामीलाई क्वेसनले अलरेडी दिएको छ 5 टाइम्स भनेर दिएको छ। त्यही भएर इन्भेन्ट्री टर्नओभर रेसियोमा हामीहरू 5 टाइम्स राखिदिन्छौँ। अब इजिकल टु यो जुन कस्ट अफ गुड्स सोल्ड छ नि, कस्ट अफ गुड्स सोल्ड चाहिँ 86% अफ सेल्स भन्दैछ क्या। त्यही भएर कस्ट अफ गुड्स सोल्ड भनेको 86% अफ सेल्स भनेर यहाँनिर हामीहरू गरिदिन्छौँ डिभाइडेड बाई अहिले हामीहरूले इन्भेन्ट्री इन्डिङ इन्भेन्ट्री भनेको यो इन्भेन्ट्री छ नि त। हो यो इन्भेन्ट्री हामीले निकालिसकेका छौँ। इन्भेन्ट्री भनेको 4,32,000 भइहाल्यो हैन। और गरेर गरिदिन्छौँ हामीहरू। अब 4,32,000 र 5 गुणा हुन्छ, क्रस मल्टिप्लिकेसन त गर्नु पर्यो। 5 × 4,32,000 इजिकल टु अब यो 86% अफ सेल्स भनेको छ। पर्सेन्ट हटाउनका लागि त 100 ले भागा गर्नु पर्यो। अब 86 लाई 100 ले भाग गर्दा 0.86 अफ भनेको इन्टु भइहाल्यो सेल्स हुने रहेछ ल। अब 4,32,000 × 5 गरिदिने, 4,32,000 × 5 गरिदिने इन्टु 5 हैन गर्दाखेरि 21,60,000 आउने रहेछ। यतापट्टि हामीहरूको 21,60,000 आयो इजिकल टु 0.86 इन्टु सेल्स हुने रहेछ क्या। यहाँबाट हामीहरू सेल्सको भ्यालु निकाल्न सक्ने भयौँ हैन। देयरफोर सेल्स कति आउने रहेछ, सेल्स इजिकल टु यो 0.86 र सेल्स मल्टिप्लाईमा छ। मल्टिप्लाई चाहिँ बराबरदेखि यता आउँदा डिभाइड हुन्छ नि त। 21,60,000 डिभाइडेड बाई 0.86 हुने रहेछ ल। अब 21,60,000 डिभाइड बाई 0.86 गर्दाखेरि 25,11,627 आउने रहेछ ल। देयरफोर सेल्सको भ्यालु कति आउने रहेछ ₹25,11,627.91 आउने रहेछ। यो चाहिँ हामीहरूको सेल्सको भ्यालु भयो ल। हामीलाई क्वेसनमा सेल्स निकाल्नु भनेको थियो हैन। सेल्स हामीले निकालिसक्यौँ। 25,11,628 भनेर लेखेको रहेछ। 25,11,627.91 भनेको लगभग 628 हो। 0.09 पैसाको फरक पर्यो, त्यो केही पनि पर्दैन त्यस्तो। अब यो सेल्स भयो अनि वाट इज द डेली एनुअल सेल्स एन्ड DSO पनि निकाल्नु भनेको रहेछ क्या। DSO भनेको डेट सेल्स आउटस्ट्यान्डिङ पनि निकाल्नु भनेको रहेछ। अब यो चाहिँ हामीहरू उतापट्टि गएर गरिदिन्छौँ ल। यहाँनिर गरिदिन्छौँ हामीहरू DSO भनेको रहेछ। DSO इजिकल टु फेरि मैले एकचोटि वार्ड गरिदिएँ। अब DSO निकाल्नका लागि नि म फेरि एकचोटि फर्मुला सेयर गरिदिन्छु ल। DSO निकाल्नका लागि डेज इन इयर इन्टु रिसिएबल डिभाइडेड बाई सेल्स भन्ने फर्मुला हुन्छ हैन। यहाँनिर फर्मुला देखाएरै त्यसको बारेमा हामीहरू चर्चा गर्छौँ ल। DSO निकाल्नु भनेको छ नि, डेट सेल्स आउटस्ट्यान्डिङ भनेको DSO निकाल्नु भनेको रहेछ। DSO निकाल्नका लागि डेज इन अ इयर भनेको वर्षमा 365 दिन हुन्छ। क्वेसनले इन्फर्मेसन दिएको छैन भने 1
एक वर्षमा 365 राखेर गर्छौँ यसको बारेमा त हामीलाई प्रब्लमै भएन। निकाल्नु भनेको छ डिएसओ निकाल्नका लागि डेज इन अ इयर हो नि त। डेज इन अ इयर भनेको वर्षमा 365 दिन हुन्छ, त्यो थाहा भएकै कुरा हो। क्वेसनमा केही इन्फर्मेसन छैन भने 365 दिन राखेर गरिदिने। अब डिभाइडेड बाई यहाँनिर सेल्स रहेछ, सेल्स पनि हामीले निकालिसकेका छौँ, 25,11,000 समथिङ कति निकालेका छौँ। इन्टु अब यो रिसिएबल हामीहरूलाई चाहिने भयो क्या हो, यो रिसिएबल चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। अब पहिले यो म फर्मुला लेखिदिन्छु ल। यहाँनिर डिएसओको फर्मुला पहिले लेखिदिन्छु, अनि त्यो डिएसओको फर्मुला लेखिसके पछाडि के चाहिने रहेछ त्यो हामीहरू निकाल्न सकिहाल्छौँ। सबैभन्दा सुरुमा हामीहरू लेख्छौँ डिएसओ निकाल्नका लागि डेज इन अ इयर, डेज इन अ इयर, वाइएआरएस इयर्स, इन्टु रिसिएबल भनेको बिल रिसिएबल, एकाउन्ट रिसिएबलहरू हुन्छ नि होइन, बिल रिसिएबल डिभाइडेड बाई के हुने रहेछ, सेल्स हुने रहेछ ल। हो यो फर्मुला हामीहरू एप्लाई गर्छौँ, डेज इन इयर इन्टु रिसिएबलका मुनि सेल्स। अब डेज इन इयर भनेको वर्षमा 365 दिन हुन्छ होइन, 365 इन्टु हो यो रिसिएबल हामीहरूलाई थाहा छैन। अनि यो सेल्स चाहिँ हामीहरूले अघि निकालिसकेका छौँ क्या। सेल्स कति निकालेका छौँ, 25,11,627.91 भनेको 25,11,628 राखिदिएको छ। त्यसलाई मैले पनि 25,11,628 यहाँनिर राखिदिएँ। अब यो रिसिएबल हामीले निकाल्नु पर्ने हुन्छ। अब रिसिएबल कसरी निकाल्ने त भनेदेखि हामीलाई यहाँनिर दिएको छ नि, जस्तै यहाँनिर हामीले एउटा कुरा के निकालेका छौँ भने क्विक एसिड्स निकालेका छौँ नि होइन। अब यो क्विक एसिड्स निकालिसकेका छौँ भने क्विक एसिड्सभित्र के पर्छ हो, यो फेरि क्विक एसिड्सकै हामीले फर्मुला लगाइदिउँ भने त्यहीँबाट हामीहरू रिसिएबल निकाल्न सक्छौँ ल। म फेरि एकचोटि यहाँनिर सेयर गरिदिन्छु। जस्तै क्विक एसिड्स भनेको छ नि, जस्तै क्विक एसिड्स भनेको अघि हामीले यो माख्लो फर्मुला एप्लाई गरेका थियौँ जहाँबाट इन्भेन्ट्री निकालेका थियौँ होइन। अब क्विक एसिड्स हामीलाई अलरेडी थाहा छ भने क्विक एसिड्स भनेको पनि करेन्ट एसिड्सै हो। अनि एक्सेप्ट इन्भेन्ट्री एन्ड प्रिपेड भनेको छ क्या। इन्भेन्ट्री र प्रिपेडदेखि बाहेकको जति पनि करेन्ट एसिड्स हामीलाई क्वेसनमा दिएको छ नि त्यो भनेको के रहेछ, क्विक एसिड्स रहेछ भनेर हामीले गर्नुपर्ने हुन्छ ल। क्विक एसिड करेन्ट एसिड्सै हो, यो भनेको पनि क्विक एसिड्स भनेको पनि करेन्ट एसिड्सै हो, तर इन्भेन्ट्री र प्रिपेडदेखि बाहेक क्या। इन्भेन्ट्री र प्रिपेड, यो इन्भेन्ट्री र यो प्रिपेडदेखि बाहेक, इन्भेन्ट्री र प्रिपेडदेखि बाहेकको करेन्ट एसिड्स भनेको क्यास इन ह्यान्ड अथवा क्यास एट ब्याङ्क, एकाउन्ट रिसिएबल, मार्केटेबल सेक्युरिटिज हो। यति गऱ्यो भने चाहिँ हामीहरूको के आउने रहेछ, करेन्ट एसिड, क्विक एसिड्स आउने रहेछ ल। यही फर्मुला लाउनु पर्यो। यो क्विक एसिड्स भनेको पनि यसमा चाहिँ अलिकति थोरै कन्फ्युजन भए जस्तो हुन्छ, तर केही पनि छैन ल यसमा पनि। यो क्विक एसिड्स भनेको पनि करेन्ट एसिड्सै हो, तर एक्सेप्ट इन्भेन्ट्री एन्ड प्रिपेड। यो करेन्ट एसिड्समा जुन यो इन्भेन्ट्री र प्रिपेड छ नि हो, यो इन्भेन्ट्री र प्रिपेडलाई हटाइदियो भने क्विक एसिड्स आउने रहेछ। अब हामीहरू के गर्छौँ, क्विक एसिड्स भनेर लेख्छौँ, क्विक एसिड्स बराबर हो यिनीहरू पोइन्टहरू जोडिदिन्छौँ। हो यिनीहरू पोइन्टमा पनि हामीलाई अहिले क्वेसनमा क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेको छ, एकै ठाउँमा दिएको छ। यो क्यास इन ह्यान्ड र मार्केटेबल सेक्युरिटिजलाई एउटै लाइनमा भनेको छ, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेको छ। अनि क्यास एन्ड ब्याङ्क ब्यालेन्स हामीलाई दिएको छैन। अनि प्लस अहिले रिसिएबलको कुरा गर्दैछ नि त, किनभने डिएसओ निकाल्नु भनेको छ। डिएसओ निकाल्नका लागि त रिसिएबल चाहिन्छ, यो क्वेसनमा रिसिएबल रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ क्या। त्यही भएर क्विक रेसियोको फर्मुला अब हामीहरू यसरी लगाइदिन्छौँ क्या। क्विक रेसियो भनेर यहाँनिर लेख्छौँ, वेयर भनेर सुरुमा लेखिदिने होइन, क्विक रेसियो होइन, क्विक एसिड्स इज इक्वल टु होइन, हामीलाई दिएको छ क्यास एन्ड मार्केटेबल सेक्युरिटिज, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज प्लस रिसिएबल हो। यसरी हामीहरू के निकाल्छौँ, यहाँबाट क्विक एसिड्स निकाल्छौँ ल। क्विक एसिड्स भनेको पनि करेन्ट एसिड्सै हो, तर त्यो जुन करेन्ट एसिड्समा पढ्ने पोइन्टहरू हो त्यसमा इन्भेन्ट्री र प्रिपेड चाहिँ हटाइदिनु पर्ने हुन्छ ल। अब क्विक एसिड्स हामीलाई अलरेडी यो क्वेसनमा अघि हामीले कति निकालिसकेका छौँ त, यहाँनिर क्विक एसिड्स 3,78,000 निकालेका रहेछौँ होइन। क्विक एसिड्स आयो 3,78,000 आइहाल्यो। अनि इजिकल टु क्यास एन्ड मार्केटेबल सेक्युरिटिजको बारेमा यहाँ अगाडि नै हामीलाई दिएकै छ क्या। यो क्विक एसिड्सभित्र के पर्ने रहेछ त, क्यास इन ह्यान्ड, क्यास एट ब्याङ्क, मार्केटेबल सेक्युरिटिज, रिसिएबलहरू पर्ने रहेछ नि त। क्यास इन ह्यान्ड र मार्केटेबल सेक्युरिटिज चाहिँ हामीलाई एकै लाइनमा दिएको छ क्वेसनले अलरेडी। क्यास एन्ड मार्केटेबल सेक्युरिटिज 1,20,000 दिएको रहेछ यहाँनिर। क्यास एन्ड मार्केटेबल सेक्युरिटिज 1,20,000 भयो, प्लस रिसिएबल हामीलाई चाहिएको छ, रिसिएबलको RECIVABLE रिसिएबल भइहाल्यो। अब प्लस 1,20,000 यता आउँदाखेरि माइनस 1,20,000 भइहाल्यो। 3,78,000 माइनस 1,20,000 इजिकल टु रिसिएबल भइहाल्यो। देयरफोर रिसिएबल इजिकल टु 3,78,000 माइनस 1,20,000, 3,78,000 माइनस 1,20,000 गर्दाखेरि 2,58,000 आउने रहेछ।
रुपिस 2,58,000 आउने रहेछ। यहाँनिर भयो 2,58,000 भइहाल्यो। अब यसलाई सल्भ गर्ने बित्तिकै हामीहरूको डिएसओ पनि निस्किहाल्यो। डिएसओ कति आउने रहेछ त 2,58,000 इन्टु 365 डिभाइडेड बाई 25,11,628 गर्दाखेरि 37.49 भनेको छ। यो भनेको 37.49 भनेको 50 आउने रहेछ ल। डेट सेल्स आउटस्ट्यान्डिङ भनेको कति दिनका लागि हामीले जुन उधारोमा बेचेको हो त्यो कति दिनको अन्तरालमा कलेक्सन हुँदो रहेछ 37.50। यो चाहिँ कम्ती आएको राम्रो ल। धेरै डेट सेल्स आउटस्ट्यान्डिङ धेरै आयो भने हामीले जुन उधारोमा बिक्री गरेको हो त्यो उठ्नका लागि चाहिँ धेरै समय लाग्छ भन्ने मिनिङ हुन्छ क्या त्यस्तोको चाहिँ। तर त्यस्तो भयो भने त कम्पनीका लागि घाटाको कुरा हो नि त। बेचेको पैसा उठ्नै धेरै लामो समय लाग्यो भने त पैसाको अभाव हुन सक्छ नि त कम्पनीमा। त्यही भएर जति कम्ती आयो डिएसओ त्यसलाई चाहिँ राम्रो मानिन्छ ल। यहाँनिर हामीलाई दिएकै छ 37.50 डेज भनेर दिएको छ। डिएसओ भनेको चाहिँ डेजमा हुन्छ। अब यही प्याटर्नको प्रब्लमलाई हामीहरू फेरि अर्कोलाई पनि सल्भ गरेर हेरौँ ल। यो सजिलो छ हैन, एक दुईवटा प्रब्लम। अब एउटा सल्भ गरिसके पछाडि चाहिँ हामीहरूलाई यस्तो खालको क्वेसन बुझ्नमा अझै धेरै बढी सजिलो हुन्छ ल। यो भयो हामीले अहिले 2074 क्वेसन नम्बर 3 को सल्भ गऱ्यौँ। यो सेकेन्ड प्याटर्नको प्रब्लम अन्तर्गत राखेको छ भनेर हामी अघि डिस्कस गरेका थियौँ। त्यही खालको प्रब्लम 2069 क्वेसन नम्बर 3B मा पनि सोधिएको रहेछ। यो प्रब्लमलाई सल्भ गरेर अझ बढी यो क्वेसनलाई बुझ्ने कोसिस गरौँ ल। त्यस्तै दिएको छ यहाँनिर टायर म्याच फ्याक्ट्री एड अ क्विक रेसियो भनेर दिएको रहेछ। निकाल्नु भनेको त्यही हो, यहाँ पनि सेल्स र डेट सेल्स आउटस्ट्यान्डिङ डिएसओ नै निकाल्नु भनेको छ हैन। अब यो प्रब्लमलाई सल्भ गरेर हेरौँ ल। 2069 क्वेसन नम्बर 3B मा दिएको रहेछ। 2069 क्वेसन नम्बर 3B मा हामीलाई दिएको रहेछ ल। सुरुमा के दिएको छ त्यसलाई मैले गिवन तान्दिहालेँ है। भरे फेरि हेर्दाखेरि यता माथि आँखा जान्छन्, दृष्टि दोषम भएर जान्छ हामीहरूको। फेरि काट्यो पनि रिसिएबल ल। अब यहाँ हेरौँ गिवनमा के दिएको रहेछ पहिले सरसरी तान्दै जाउँ ल। एउटा दिएको रहेछ हामीलाई क्विक रेसियो अफ 1.5 भनेर दिएको रहेछ। सुरुमा गिवनमा आयो क्विक रेसियो भइहाल्यो ल। क्विक रेसियो भनेको क्युआर 1.5 टाइम्स अथवा 1.5:1 थपिदिँदा पनि हुन्छ ल। अनि करेन्ट रेसियो 3.2 भनेर दिएको रहेछ। करेन्ट रेसियो भनेर सेम एउटै प्याटर्नको प्रब्लम हो, थोरै अलिकति फरक छ ल। करेन्ट रेसियो दिएको रहेछ 3.2 टाइम्स भनेर लेखिदिँदा भयो यसलाई पनि हैन। त्यहाँभन्दा पछाडि इन्भेन्ट्री टर्नओभर 6 टाइम्स भनेर दिएको रहेछ। अघि हामीलाई 5 टाइम्स दिएको थियो नि हैन। इन्भेन्ट्री टर्नओभर TURNOVER टर्नओभर रेसियो। इन्भेन्ट्री टर्नओभर रेसियो भनेको ITOR दिएको रहेछ 6 टाइम्स भनेर दिएको रहेछ हैन। अनि फेरि टोटल करेन्ट एसिड्स 8,20,000 टोटल करेन्ट एसिड्स हैन। सेम त्यही क्वेसन हो, थोरै चाहिँ भरे अलिकति फरक हुन्छ ल। करेन्ट एसिड्स भनेर दिएको रहेछ हामीलाई रुपिस 8,20,000 भनेर दिएको रहेछ। अनि एन्ड क्यास एन्ड मार्केटेबल सेक्युरिटिज अफ 50,000 भनेर दिएको रहेछ। क्यास एन्ड मार्केटेबल सेक्युरिटिज, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर दिएको रहेछ हामीहरूलाई 50,000 हैन। रुपिस 50,000 भनेर दिएको छ। र त्यहाँभन्दा पछाडि के भन्नु भने वाट वेयर द फ्याक्ट्री एनुअल सेल्स एन्ड डेट सेल्स आउटस्ट्यान्डिङ अफ द इयर भनेको छ। यो वर्षको सेल्स र डेट सेल्स आउटस्ट्यान्डिङ कति हो भन्दैछ। योभन्दा जस्ट अगाडिको क्वेसनमा एउटा इन्फर्मेसन हामीलाई ज्यादा दिएको थियो। त्यहाँनिर चाहिँ के भनेको थियो भने कस्ट अफ गुड्स सोल्ड चाहिँ 86% अफ सेल्स हुन्छ भनेर त्यहाँ कस्ट अफ गुड्स सोल्डको पनि इन्फर्मेसन दिएको थियो। तर यो क्वेसनमा चाहिँ कस्ट अफ गुड्स सोल्डको इन्फर्मेसन दिएको छैन। झनै सजिलो हुन्छ, केही फरक पर्दैन। निकाल्नु पर्ने रहेछ हामीले यो वर्षको बिक्री कति हो, सेल्स कति हो र डेट सेल्स आउटस्ट्यान्डिङ कति हो, कति दिनमा उधारो कलेक्सन हुँदो रहेछ, कति दिनका लागि उधारोमा बेचेको रहेछ हो, त्यो हामीले निकाल्नु पर्ने छ यहाँनिर दुईटा कुरा। अब कति सजिलो छ हैन। अघि जुन प्रोसेसबाट गरेका थियौँ यहाँ पनि सबै त्यही प्रोसेसबाट गर्ने हो ल। अब सोलुसन गरिदिउँ ल यसको पनि। फेरि अघि गिवन तान्यौँ, अब सोलुसन भयो। अब यहाँ हेरौँ यो करेन्ट रेसियोको फर्मुला हाल्दिने, किनभने करेन्ट रेसियो निकाल्ने फर्मुला करेन्ट एसिड्स कहाँ पनि करेन्ट लाइबिलिटिज हुन्छ हैन। करेन्ट एसिड्स हामीलाई अलरेडी दिएकै छ हैन। करेन्ट रेसियो पनि
दिएको छ त्यहाँबाट करेन्ट लायबिलिटीज निकाल्न सक्छौं नि त क्विक रेशियोको फर्मुला सुरुमै नहालिदिने यस्तो खालको क्वेशनमा किनभने क्विक रेशियो निकाल्ने फर्मुला क्विक एसिड्सका पनि करेन्ट लायबिलिटीज हुन्छ क्विक एसिड्स पनि हामीलाई थाहा छैन करेन्ट लायबिलिटीज पनि हामीलाई थाहा छैन नि त तर करेन्ट रेशियोको फर्मुला हाल्यौं भने चाहिँ हैन फेरि एकचोटी मैले फर्मुला शेयर गरिदिएँ ल फर्मुला हेर्दै जाम आको कुरालाई पनि बारम्बार हेरौँ भने त्यहाँबाट अझै नयाँ कुरा हामीहरू जान्न सक्छौं नि त करेन्ट रेशियो हैन यो भन्दा अगाडिको क्लासमा पनि हामीले डिस्कस गरेका थियौं करेन्ट रेशियो निकाल्ने फर्मुला करेन्ट एसिड्सका पनि करेन्ट लायबिलिटीज हो यहाँनेरि करेन्ट रेशियो पनि दिएको छ करेन्ट एसिड्स पनि दिएको छ त्यहाँबाट करेन्ट लायबिलिटीज हामीहरू निकाल्न सक्छौं हैन त्यही भएर फर्स्टमा चाहिँ हामीहरू करेन्ट रेशियोको फर्मुला हालिदिने रहेछौं ल एक्जाममा चाहिँ पुरै लेखिदिने यहाँनेरि चाहिँ मैले सर्टकट लेखिदिने ल करेन्ट रेशियो निकाल्ने फर्मुला करेन्ट एसिड्सका पनि के हुने रहेछ करेन्ट लायबिलिटीज हुने रहेछ और करेन्ट रेशियो हामीलाई दिएको छ यहाँनेरि 3.2 टाइम्स दिएको छ 3.2 भइहाल्यो इक्वल टु टोटल करेन्ट एसिड्स पनि हामीलाई दिएको छ 8,20,000 दिएकै छ डिवाइडेड बाइ करेन्ट लायबिलिटीज हामीलाई यो क्वेशनमा कति दिएको छ छैन नि त त्यो चाहिँ निकाल्नु पर्ने छ सबै दियो भने त फेरि के निकाल्नु र यो र यो गुणा गर्दा 3.2 into करेन्ट लायबिलिटीज भइहाल्यो इक्वल टु रुपीज 8,20,000 उतापट्टि भइहाल्यो यो र यो मल्टिप्लाईमा छ उतापट्टि जाँदाखेरि करेन्ट लायबिलिटीज इक्वल टु 8,20,000 डिवाइडेड बाइ 3.2 देयरफोर हामीहरुको आउने रहेछ करेन्ट लायबिलिटीज यहाँनेरि 8,20,000 का पनि 3.2 8,20,000 डिवाइडेड बाइ 3.2 गर्दाखेरि 2,56,250 आउने रहेछ 2,56,250 आउने रहेछ ल सुरुमा हामीले करेन्ट रेशियोको फर्मुला एप्लाई गरिदियौं करेन्ट रेशियोको फर्मुला एप्लाई गरेर त्यहाँबाट करेन्ट लायबिलिटी चाहिँ निकाल्यौं यहाँ भन्दा पछाडी हामीलाई त तीनवटा रेशियो दिएको छ एउटा क्विक रेशियो दिएको छ एउटा करेन्ट रेशियो दिएको छ अर्को इन्भेन्टरी टर्नओभर ल तीनवटैको फर्मुला हामीले लाउनु पर्ने छ यस्तो खालको क्वेशनमा करेन्ट रेशियोको फर्मुला लायौं अब क्विक रेशियोको फर्मुला लाइदिने मैले यहाँनेरि लाइदिएँ ल क्विक रेशियो निकाल्ने फर्मुला क्विक एसिड्सका पनि करेन्ट लायबिलिटीज हो नि त यहाँनेरि क्विक रेशियो हामीलाई अलरेडी थाहा छ करेन्ट लायबिलिटीज यहाँबाट आइहाल्यो यहाँबाट करेन्ट एसिड्स निकाल्न सक्ने रहेछौं क्विक रेशियो हामीलाई थाहा छ 1.5 टाइम्स दिएकै छ क्विक एसिड्स भइहाल्यो डिवाइडेड बाइ करेन्ट लायबिलिटीज कति आएको छ 2,56,250 आएको छ ल बीचमा बराबर भइसकेपछि और लेखिदिने अब यो र यो मल्टिप्लाई हुन्छ 1.5 इन्टु 2,56,250 भइहाल्यो इक्वल टु क्विक एसिड्स भयो अथवा 1.5 इन्टु यो गुणा गर्दा इन्टु 1.5 गर्दा 3,84,375 आउने रहेछ 3,84,375 इक्वल टु करेन्ट एसिड्स क्विक एसिड्स भयो ल देयरफोर क्विक एसिड्सको भ्यालु कति रहेछ 3,84,375 रहेछ अब यहाँ भन्दा पछाडी के गर्ने भनेदेखि हामीलाई यो क्वेशनमा इन्भेन्टरी टर्नओभर रेशियो भनेको छ नि त इन्भेन्टरी टर्नओभर रेशियो भन्नेबित्तिकै यहाँनेरि इन्भेन्टरीको भ्यालु चाहिँ रहेछ तर हामीलाई यहाँनेरि डाइरेक्टली रूपमा इन्भेन्टरी यति छ भनेर दिएको छैन हो त्यो इन्भेन्टरी पहिले हामीले खोज्नु पर्ने हुन्छ क्या कसरी खोज्ने त इन्भेन्टरी करेन्ट रेशियो र क्विक रेशियो थाहा भइसके पछाडी त्यहाँबाट इन्भेन्टरी हामीहरू निकाल्न सक्छौं किनभने हामीले अघि पनि एउटा के डिस्कस गरेका थियौं भनेदेखि जहिले के सम्झिनु पर्यो भनेदेखि फेरि यहाँनेरि गरिने ल ना हो जुन यो क्विक एसिड छ नि यो क्विक एसिड्स भनेको चाहिँ जुन त्यो करेन्ट एसिड छ हो त्यो करेन्ट एसिड्समा इन्भेन्टरी र प्रिपेड घटाउँदा आउँछ क्या जतिखेरै पनि यो सम्झिनु पर्ने हुन्छ ल यो दुईटा थाहा भइसके पछाडी अब यो क्विक एसिड्स हामीलाई थाहा भइसक्यो 3,84,375 थाहा भइसक्यो करेन्ट एसिड्स भनेको 2,56,250 पनि थाहा भइसक्यो माइनस इन्भेन्टरी किनभने यो क्वेशनमा इन्भेन्टरी टर्नओभरको कुरा गरेको छ भने इन्भेन्टरी चाहिँ हुन्छ क्या तर हामीले डाइरेक्टली रूपमा सिधै आँखाले देख्ने खालको इन्भेन्टरी दिएको छैन अब प्रिपेडको कुरा यो क्वेशनमा गरेकै छैन भने त्यहाँनेरि 0 राखिदिनु पर्यो कहीँ गरेको छैन नि त प्रिपेडको कुरा त्यही भएर त्यो चाहिँ 0 भयो ल अब यसलाई सल्भ गर्दाखेरि और भयो बीचमा बराबर आइसकेपछि और लेख्न नछुटाउने माइनस इन्भेन्टरी बराबरदेखि यता आउँदाखेरि प्लस इन्भेन्टरी भइहाल्यो हैन इन्भेन्टरी भयो इक्वल टु हैन कति दिएको छ त क्विक एसिड्स हामीलाई 3,84,000 दिएको छ यहाँनेरि मैले करेन्ट एसिड्सको भ्यालु राख्नु पर्नेमा करेन्ट लायबिलिटीजको भ्यालु राख्दै छु है म करेन्ट एसिड्स हामीलाई कति दिएको छ क्वेशनमा करेन्ट एसिड्स भनेको 8,20,000 दिएको छ ल 8,20,000 भयो है यो 8,20,000 ल यहाँनेरि 8,20,000 भइहाल्यो माइनस इन्भेन्टरी यता आउँदा प्लस इन्भेन्टरी हुन्छ यो प्लस 3,84,000 उता जाँदा माइनस 3,84,375 हुन्छ हैन यहाँबाट हामीहरू के निकाल्न सक्छौं इन्भेन्टरी निकाल्न सक्छौं निस्किहाल्यो नि इन्भेन्टरी हैन 8,20,000 मा त्यो घटाइदिने उल्टो घटाइदिने माइनसमा आउँछ पोजिटिभ भ्यालु लेखिदिने भइहाल्छ गर्दा 4,15,625 आउने रहेछ रुपीस 4,15,625 4,15,625
25 चाहिँ हामीहरूको के रहेछ इन्भेन्ट्रीको भ्यालु रहेछ। अब इन्भेन्ट्रीको भ्यालु आइसके पछाडि अब क्विक रेसियोको फर्मुला पनि हामीले एप्लाई गरिसक्यौँ हैन, करेन्ट रेसियोको पनि एप्लाई गरिसक्यौँ। अब इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला लगाइदिने। यहाँनेरि लेखिदिन्छु ल, फेरि म नाउ अथवा एगेन भनेर लेखिदिँदा भइहाल्यो। हामीलाई दिएको छ नि इन्भेन्ट्री टर्नओभर रेसियो। अब इन्भेन्ट्री टर्नओभर रेसियोको त जम्मा 3वटा फर्मुला छ। अब 3वटा फर्मुलामध्ये कुन फर्मुला एप्लाई गर्ने भन्ने कुरामा पनि हामीहरू कन्फ्युज हुन सक्छौँ। ल फेरि म यहाँनेरि एकचोटि सेयर गरिदिन्छु ल, तपाईहरुलाई हेर्दै गइयो भने अझ बढी मजाले प्रभावकारी ढङ्गबाट बुझिन्छ नि त। इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्ने एउटा कस्ट अफ गुड्स सोल्डका पनि एभरेज इन्भेन्ट्री छ। यो क्वेशनमा कस्ट अफ गुड्स सोल्डको कुरा गरेकै छैन, जुन कुरा चाहिँ हामीलाई योभन्दा अघिल्लो क्वेशनमा चाहिँ गरेको थियो क्या। योभन्दा अघिल्लो क्वेशनमा चाहिँ सेल्सको 86% चाहिँ कस्ट अफ गुड्स सोल्ड छ भनेको थियो हैन। त्यहाँ कस्ट अफ गुड्स सोल्डको कुरा गरेको थियो, त्यही भएर कस्ट अफ गुड्स सोल्ड यो कस्ट अफ गुड्स सोल्ड भएको फर्मुला हाल्न सक्थ्यौँ। यहाँनेरि यो हाल्नै सकेनौँ। यति हेर्दाखेरि यो फर्मुला लाग्दै लागेन। एभरेज इन्भेन्ट्री पनि हामीहरू निकाल्न सक्दैनौँ किनभने दुईटा इन्भेन्ट्री दिएको छैन। यो फर्मुला पनि एप्लाई गर्न सकेनौँ किनभने यो क्वेशनमा पनि कस्ट अफ गुड्स सोल्ड दिएको छैन हैन। इन्डिङ इन्भेन्ट्री त दिएको छ। अब यो पनि फर्मुला भएन, यो पनि फर्मुला भएन। पहिलो प्रायोरिटी यसलाई हुन्थ्यो, दोस्रो प्रायोरिटी यसलाई हुन्थ्यो, तेस्रो प्रायोरिटीमा हामीहरू जानुपर्ने हुन्छ सेल्स बाइ क्लोजिङ इन्भेन्ट्री गर्नु पर्यो क्या। यो क्वेशनमा सेल्स चाहिँ दिएको छ किनभने सेल्सै निकाल्नु पर्ने छ। त्यहाँनेरि सेल्स छ र त हामीहरू निकाल्न सक्छौँ नि त। त्यही भएर सेल्स बाइ क्लोजिङ इन्भेन्ट्री भन्ने हो यो फर्मुला एप्लाई गरेर इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्नु पर्ने हुन्छ ल। इन्भेन्ट्री टर्नओभर रेसियो यानि कि आइटिओआर इज इक्वल टु सेल्स बाइ के हुने रहेछ क्लोजिङ इन्भेन्ट्री हुने रहेछ ल। क्लोजिङ इन्भेन्ट्री अथवा इन्भेन्ट्री मात्रै लेख्दा पनि भइहाल्छ, त्यो इन्भेन्ट्री भनेकै क्लोजिङ इन्भेन्ट्री हो। अब हेरौँ इन्भेन्ट्री टर्नओभर रेसियो यो क्वेशनमा कति दिएको छ त हामीलाई 6 टाइम्स दिएको छ हैन। 6 टाइम्स भइहाल्यो। सेल्सको सेल्स भइहाल्यो डिभाइडेड बाई क्लोजिङ इन्भेन्ट्री। अहिले भर्खर कति आएको छ इन्भेन्ट्रीको भ्यालु 4,15,625 आएको छ नि त। यहाँनेरि हामीहरू लेखिदिन्छौँ 4,15,625 भनेर ल। 4,15,625 भनेर लेखिदिन्छौँ। और हुन्छ ल बिचमा बराबर भइसकेपछि क्रस मल्टिप्लिकेसन 6 × 4,15,625 इज इक्वल टु सेल्स हुने रहेछ। अब दिएफो सेल्सको भ्यालु हामीहरूको कति आयो त? सेल्स इज इक्वल टु यो दुईटा मल्टिप्लाई गरिदिने 6 × 4,15,625 गर्दाखेरि 24,93,750 रुपिस 24,93,750 चाहिँ हामीहरूको के रहेछ सेल्सको भ्यालु रहेछ, जुन चाहिँ हामीलाई निकाल्नु भनेको छ ल। 24,93,625 आएको छ। यहाँनिर 26,13,750 दिएको रहेछ नि। हामीले यहाँनिर घटाउनमा मिस्टेक गऱ्यौँ होला हैन। 4,15,625 आएको छ हैन। 8,20,000 माइनस कति दिएको रहेछ यहाँनिर 3,84,375 3,84,375 गर्दाखेरि 4,35,625 4,35,625 चाहिँ आउँथ्यो हैन। 8,20,000 दिएको रहेछ नि त, यहाँ अघि 8 लाख मात्रै गरिए जस्तो छ। 4,35,625 4,35,625 हो ल। 4,35,625 4,35,625 एक्जाममा यस्तो भयो भने चाहिँ डुबिहाल्यो हैन। मजाले ध्यान दिएर सङ्ख्या चाहिँ हेर्नु पर्यो। 4,35,625 × 6 गर्दाखेरि 26,13,750 आउँछ ल। 26,13,750 जुन चाहिँ हामीलाई यो एन्सर पनि यहाँनिर दिएको छ ल। यसरी हामीहरू यसलाई पनि सल्भ गर्न सक्छौँ, जुन चाहिँ हामीले सेल्स निकाल्यौँ। अनि यहाँभन्दा पछाडि हैन सेल्स पनि आयो अनि डेट सेल्स आउटस्ट्यान्डिङ पनि निकाल्नु भनेको छ क्या। फर द इयर भनेको डिएसओ निकाल्नु भनेको रहेछ। फेरि हामीहरू गर्छौँ अब डिएसओ डेट सेल्स आउटस्ट्यान्डिङ। डेट सेल्स आउटस्ट्यान्डिङ निकाल्ने फर्मुला के थियो? अघिल्लो क्वेशनमा पनि हामीले डिस्कस गरेका थियौँ। डेज इन अ इयर इन्टु रिसिएबल RECEIVABL रिसिएबल डिभाइडेड बाई सेल्स हुन्छ भनेका थियौँ नि हामीले हैन। हो यसरी एप्लाई गर्थ्यौँ हामीहरू। डेज इन इयर भनेको वर्षमा 365 हैन। क्वेशनले भनेन भने 365 राखिदिने इन्टु अब यो रिसिएबल हामीलाई दिएको छैन तर सेल्स हामीले निकालिसक्यौँ। कति? 26,13,750 चाहिँ सेल्स निकालिसक्यौँ। अब यो रिसिएबल खोज्नुपर्ने हुन्छ क्या। अब यो रिसिएबल कसरी निकाल्ने त भनेदेखि यहाँनेरि जाने क्या। जुन हामीलाई यहाँनिर क्विक एसिड्स पत्ता लगाइसकेका छौँ नि, हो यो क्विक एसिड्सको फर्मुला लगाइदिने। क्विक एसिड्स भनेको पनि करेन्ट एसिड्सै हो। त्यो करेन्ट एसिड्समा पर्ने इन्भेन्ट्री र प्रिपेडलाई चाहिँ हटाएर लेख्नु पर्यो क्या। त्यही भएर क्विक एसिड्स यहाँनिर दिएको छ नि। क्विक एसिड्स क्या वेयर भनेर गरिदिने हैन। क्विक एसिड्स भनेको के रहेछ? क्यास एन्ड मार्केटेबल सेक्युरिटिज। क्यास एन्ड मार्केटेबल सेक्युरिटिज MARKETABLE मार्केटेबल सेक्युरिटिज प्लस रिसिएबल गर्नुपर्ने रहेछ ल। रिसिएबल
वास्तविक रूपमा क्विक एसिड्स भनेको चाहिँ क्यास इन ह्यान्ड, क्यास एट ब्याङ्क, अनि सन्ट्री डेप्टरहरू हैन, अनि मार्केटेबल सेक्युरिटिजहरू, एकाउन्ट रिसिएबल, बिल रिसिएबलहरू त्यो सबै दिएको छैन क्या। अहिले हामीलाई एकैचोटि क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भन्यो अनि रिसिएबल पनि हामीलाई चाहिने छ, यो क्वेसनमा चाहिने रहेछ भने यो क्वेसनमा रिसिएबल पनि रहेछ भन्ने सम्झिनु पर्यो ल, अरू केही पनि छैन है। हामीलाई यति सम्झिनु पर्यो, यस्तो खालको क्वेसनमा त पटक पटक यति नै मात्रै दिएको हुन्छ। क्विक एसिड्स हामीलाई कति दिएको रहेछ यहाँनिर हेरौँ त। क्विक एसिड्स हामीले निकालिसकेका छौँ, यहाँनिर 3,84,375 निकालिसकेका छौँ, 3,84,375 निकालिसकेका छौँ। क्यास एन्ड मार्केटेबल सेक्युरिटिज हामीले कति निकालेका छौँ, 50,000 क्यास एन्ड मार्केटेबल सेक्युरिटिज निकालिसकेका छौँ, प्लस रिसिएबलको रिसिएबल भइहाल्यो ल, यहाँनिर लेख्यौँ हामीले। अब प्लस 50 यता आउँदा माइनस 50 भइहाल्छ हैन, 3,84,375 इज माइनस 50,000 इज इक्वल टु रिसिएबल देयरफोर रिसिएबल कति आयो त, रिसिएबल इज इक्वल टु 3,84,375 हैन, 3,84,000 ध्यान दिएर हेर्नु पर्यो यो सङ्ख्या चाहिँ फेरि अघिकै जस्तो चिप्लिन्छ, माइनस 50,000 गर्दाखेरि आउँदो रहेछ 3,34,375 आउँदो रहेछ रुपिस, 3,34,375 आउँदो रहेछ र यो चाहिँ हामीहरूको रिसिएबल भयो, 3,34,375 आउँदो रहेछ हैन। अब यो दुईटा मल्टिप्लाई गरिदिउँ त, इन्टु 365 डिभाइडेड बाई 26,13,750 गर्दाखेरि 46.69 आउँदो रहेछ ल, 46.69 आउँदो रहेछ, 46.69 आयो, 05 हामीलाई दिएको छ ल, 46.69 यहाँनिर रहेछ 46.69 डेज भनेर यसरी लेख्यौँ। उसले 360 राखेको पनि हुनसक्छ, 360 इन्टु 3,34,375 हैन, डिभाइडेड बाई 26,13,750 गर्दाखेरि 46.05 भनेर उसले चाहिँ 360 डेज इन अ इयर भनेर एजुम्सनमा गरेको रहेछ ल। 46.05 जति राख्दा पनि हुन्छ, मैले यहाँनिर 365 राखिदिएँ, एक्जाममा दिएन भने 365 दिन नै राखेर गरिदिनु एक वर्षमा। हो यसरी हामीहरू यस्तो प्याटर्नको प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ। अब सेम यस्तै खालको क्वेसन नि अघि नै हामीले डिस्कस गरिसक्यौँ नि, सेकेन्ड प्याटर्नको प्रब्लमको बारेमा यहाँनिर छलफल गरिसकेका छौँ हैन, 2061 मा पनि दिएको छ हैन, सेम त्यही हो, सेल्स र डिएसओ निकाल्ने। अनि 2057 जहाँ चाहिँ हामीहरू कतिजना जन्मेका पनि थिएनौँ होला हैन, जन्मेकै थिएनौँ होला सायद यो 2057 मा त हो, त्यहाँ पनि हामीहरूलाई सेल्स र डिएसओ डेथ सेल्स आउटस्ट्यान्डिङ निकाल्नु भनेर दिएको छ। हो यो दुईटा प्रब्लमहरू अब तपाईहरु आफैले पनि ट्राई गर्न सक्नुहुन्छ।